संगीत नाटक अकादमी नया दिल्ली ले राज्यको संस्कृति विभाग राष्ट्रिय नाट्य विद्यालय सिक्किम र सिक्किम विश्वविद्यालयको सहयोगमा गान्तोकको मनन केन्द्रमा 3 दिवसीय अमृत युवा कला उत्सव आयोजित गरेको छ। कार्यक्रमको प्रथम दिन राज्यपाल श्री लक्ष्मण प्रसाद आचार्य मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो। अमृत युवा कला उत्सव भारतको स्वतन्त्रताको 75 वर्षको अवसरमा संगीत नाटक अकादमीले विविध कला प्रदर्शन गर्ने उद्देश्यले आयोजना गरेको सांस्कृतिक उत्सव हो। संगीत नाटक अकादमी संगीत नृत्य र नाटकको राष्ट्रिय प्रतिष्ठान भारत सरकारको संस्कृति मन्त्रालयको एक स्वायत्त संस्था हो। आफ्नो स्थापना कालदेखि नै अकादमीले देशमा कला प्रदर्शनीको क्षेत्रमा सर्वोच्च निकायको रूपमा काम गर्दै आएको छ। अकादमीले भारतका विभिन्न राज्य र केन्द्रशासित प्रदेशका सरकार र कला अकादमीहरू र देशका प्रमुख सांस्कृतिक संस्थाहरूसँग समन्वय र सहकार्य गर्दछ। महोत्सवमा धार्मिक मन्त्र, परम्परागत तामाङ सेलो नृत्य, भरतनाट्यम, कथक र नाटक जस्ता विभिन्न कला प्रस्तुत गरिएको थियो।
राज्यपालले आफ्नो सम्बोधनमा संगीत नाटक अकादमी नयाँ दिल्लीकी अध्यक्ष श्रीमती सन्ध्या पुरिचेलाई सम्पूर्ण सिक्किमवासीको तर्फबाट स्वागत जनाउनुभयो। उहाँले मनन केन्द्रमा अमृत युवा कला उत्सवको 13 संस्करणको आयोजना गरिरहेको सिक्किमको आफू राज्यपाल भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले एउटा क्षेत्रको संस्कृतिको उत्थान गर्ने संगीत र प्रदर्शन कलामाथि बोल्नुहुँदै विविधतामा एकता भएको भारतको उदाहरण दिनुभयो, जहाँ विभिन्न जात जातिहरू शान्ति र सद्भावमा बस्छन्। राज्यपालले कला उत्सवमा सहभागी कलाकारहरूको प्रशंसा गर्दै भारतीय संस्कृतिसँग जोडिएको परम्परागत संगीत सुन्न युवाहरूलाई आग्रह गर्नुभयो। सोही विषयलाई छुँदै उनले स्वदेशी संगीतको माध्यमबाट संगीत र परम्परालाई अगाडि बढाउन सकिने बताउनुभयो। कला उत्सवले युवाहरूलाई स्वदेशी संगीतलाई आफ्नो संस्कृतिको हिस्साका रूपमा लिन प्रेरित गर्ने विश्वास पनि राज्यपालले व्यक्त गर्नुभयो। इस दिशा में हमको सभी सफलता मिलेगी जब हमारे युवा किस तरह की विभिन्न कला के माध्यम से समाज में अपना योगदान देते हुए भारत के गौरव को आगे बढ़ाएंगे। इस देश में हम सभी को अपने सांस्कृतिक विरासत को समृद्धि करने के लिए प्रतिसंकल्पित रहेंगे। जिए तो देश के लिए, मरे तो देश के लिए। यह देश हमारा, यह धरती हमारी। संगीत नाटक अकादमी नयाँ दिल्लीकी अध्यक्ष श्रीमती सन्ध्या पुरेचाले आफ्नो सम्बोधनमा हजारौँ वर्ष पुरानो वेदमा वर्णित संगीत र नृत्य लगायतका कला विधाको उल्लेख गर्नुभयो। उहाँले कला मानवताको मुख्य उद्देश्य भएकोले यसले प्रत्येक व्यक्तिको समग्र विकासमा मद्दत गरिरहेको बताउनुभयो। उहाँले संगीत नाटक अकादमीको इतिहास र उद्देश्यका बारेमा संक्षिप्त जानकारी पनि दिनुभयो। उहाँले राज्यपाल र अन्य विशिष्ट अतिथिहरूलाई उहाँहरूको उपस्थितिको लागि आभार पनि प्रकट गर्नुभयो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, ऐसे विविध गुणात्मक समृद्धि के साथ साथ हमने नार्यस्ते यत्र पूज्यन्ते रमन्ते तत्र देवता कहकर माँ सरस्वती, माँ लक्ष्मी और माँ दुर्गा की पूजा भी करते हैं। बस इसी तरह संस्कृति का सीधा संबंध मानव जीवन के प्रत्येक पक्ष से है। जीवन की हर प्रणाली से संस्कृति जुड़ी हुई है, चाहे वो बाह्य हो, अंतर्गत हो, चाहे वो भौतिक हो, आदि भौतिक हो या आध्यात्मिक हो। यह सच है कि संस्कार जन्मा संस्कृति, अर्थात जिसमें संस्कारों का योगदान हो उसी को संस्कृति कहते हैं। सिक्किम विश्वविद्यालयका उपकुलपति श्री अविनाश खरेले अमृत युवा कला उत्सव 2023-24 13 संस्करणको हिस्सा बन्न पाउँदा निकै खुसी व्यक्त गर्नुभयो। आफ्नो सम्बोधनमा उहाँले देशको विविध सम्पदा झल्काउने सांस्कृतिक कार्यक्रमको महत्व रहेको बताउनुभयो। उहाँले शैक्षिक क्षेत्रमा पर्फर्मिङ आर्टले महत्त्वपूर्ण भूमिका खेल्ने र युवामा आलोचनात्मक सोच र खुला दिमागको विकास गर्ने पनि बताउनुभयो। It serves as a platform for self-expression where we come together to showcase our artistic abilities, share our stories, and bridge the gaps between different culture and backgrounds. Ladies and gentlemen, culture in its innumerable form has the power to unite, inspire, and transform lives. It shapes our identities, challenges our perspectives, and encourages. आफ्नो सम्बोधनमा संस्कृति विभागकी सल्लाहकार श्रीमती भीमकुमारी शर्माले सिक्किममा यो कार्यक्रम ल्याइदिएकोमा संगीत नाटक अकादमीलाई धन्यवाद दिनुभयो। साथै उहाँले राज्यको संस्कृतिमाथि गर्व बोध गर्नुभयो। श्रीमती शर्माले यो कार्यक्रममा सिक्किमका विभिन्न संस्कृति झल्काइने आशा पनि व्यक्त गर्नुभयो। संस्कृति विभागका सचिव बसन्त कुमार लामाले कार्यक्रममा सहभागी भएकोमा संगीत नाटक अकादमीप्रति आभार व्यक्त गर्दै कार्यक्रममा आफ्नो अमूल्य उपस्थिति दिनुभएकोमा राज्यपालप्रति आभार प्रकट गर्नुभयो। 1 जुनदेखि सुरु भएको यो उत्सव 3 जुनसम्म चल्नेछ।